अब अर्को कुरा राप्रपा पनि सरकारमा गयो हजुर हैन राप्रपा तपाईले ज्ञानेन्द्र शाहीको कुरा पनि गर्नुभयो ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको मुद्दामा केन्द्रित रहेर भ्रष्टाचारीहरूलाई अब सबैलाई जेल हाल्नु पर्छ भन्ने खालको अभिव्यक्तिहरू त सरकारमा दिइरहेको छ भ्रष्टाचारीहरूलाई जेल हाल्ने मात्रै कुरा गरे हैन नि त ज्ञानेन्द्र भाइले त के कुराहरु मसँग त प्रमाणै छ भनेर त प्रमाणै छ अब सब गर्नु पर्यो नि त गर्नु परेन लु गरेर देखाउन त बाहिर टेउटे बोले जस्तो सजिलो हुन्न के जनतालाई झुक्याए जस्तो सजिलो हुन्न नि आएर चाहिँ तपाईँको सदनमा बसेर चाहिँ नि तपाईँको चाहिँ काम गर्न गर्नु पऱ्यो नि त ल मैले चाहिँ अब तपाईँको चाहिँ भ्रष्टाचारी त छ भन्थ्यो कस्तो समाज त्यो त त्यो अख्तियारले भन्दा आउँछ ब्रेकिङ न्युज भन्छ अरे के के न आएछ ब्रेकिङ न्युज भनेर यसो चाहिँ हेऱ्यो मालपोतको खरदार तपाईँको चाहिँ नि 2000 घुससहित पक्राउ फलाना ठाउँको अमिन 5000 घुससहित यस्तो पनि हुन्छ कहीँ काम गरेको देखाउनु अब यो फेरि अख्तियारमा नि कस्तो रहेछ नि एउटा प्रचलन अचम्म लाग्ला तपाईँहरूलाई तपाईँले देख्नुभयो जाना जान काहीँ चाहिँ तपाईँको चाहिँ 50 करोड होइन 1 अर्बको चाहिँ नि भ्रष्टाचार भएको देख्नुभयो प्रमाण तपाईँसँग छ तपाईँले अब के गरिदिनु भयो अख्तियारलाई उजुरी गरिदिनु भयो नि अख्तियारका कर्मचारी त यति चाहिँ नि हर्षपढाइ गर्दा रहेछन् कारवाही गर्नु होइन के गर्नुलाई ट्याक्क फोन हानेको फाइल यहाँ छ अनि 1 अर्ब हान्दाखेरि हामीलाई भाग चाहिँदैन ए भाग खोज्नलाई अनि त्यो चाहिँ तपाईँको छ नि अनि 2-4 दिन जानुहुन्छ मेरो के हुँदैछ कारो हुँदैछ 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 5औँपल्टदेखि यहाँ नआउनुहोस् है स्थिति डेन्जर छ नि त्यो त भन्छ कपलाको खायो त्यो उल्टो डर देखाउने हेर्नुहोस् उनीहरू पावरमा छन् तपाईँलाई सिद्धिआइदिएला नि मैले हामीले त्यो तपाईँको नाम भनेको छैनौँ माया लाग्यो तपाईँको सिद्धिआउँछ नि यिनीहरूले त भनेपछि तपाईँ जान थाल्नुहुन्छ त्यहाँ यो हिसाबले चलाएको छ मुलुकको चाहिँ प्रशासन अनि ज्ञानबहादुर भाइले भ्रष्टाचारीलाई कारवाही गर्छु भन्दा पत्याउने कसले उनी माथि नै छानबिन भयो भनेदेखि उनले चाहिँ स्पष्टीकरण कहाँ दिन्छन् उनीको के छ उनको के छ र के हो यो के छ के छ के छ भनिँदैछ नि अहिले सम्पत्ति शुद्धिकरणले ज्ञानबहादुर भाइकै चाहिँ विषयमा चाहिँ तपाईँको चाहिँ राम्रो अनुसन्धान गर्यो भने यिनी पनि जाने चाहिँ तपाईँको चाहिँ रवि पछि खोरमा यी पनि हुन् ए मलाई थाहा छैन तपाईँ पहिले हेर्नु न तपाईँको चाहिँ सुरु सुरुमा जुन यिनी मिडियामा आउँथ्यो नि अन्तर्वार्ता तपाईँहरूले लिनुहुन्थ्यो नि 6 महिना 1 वर्षसम्म एउटै कपडा लाएर हिँड्थेँ होइन यी मान्छे त्यहाँदेखि रेकर्ड सुरक्षित छ त अनि पछिल्लो समयमा ल हेर्नुहोस् त बिहान छुट्टै दिउँसो छुट्टै बेलुका छुट्टै नाइट रेस्ट छुट्टै कहाँबाट आउँछ अब आयो कहाँबाट स्रोत के ठुला कुरा गरेर हुँदैन के यहाँ स्रोत त उनले काम गरे होला नि केही होला उसको पुर्ख्यौली सम्पत्ति होला पुर्ख्यौली पनि खोजौँला न जुम्लातिर धेरै जुम्लातिर यसो गरेर रिपोर्ट बनाएर ल्याउनुहोस् न राप्रपालाई कसरी हेर्नुहुन्छ सरकारमा गएको छ सरकारमा त अब गयो होइन मैले त के भने भनेदेखि जस्तो यिनीहरूले सदनमा अथवा मन्त्री परिषदमा हाम्रा निम्ति कुनै पनि एजेन्डाहरू त्यो पारित गर्ने होइन नि कि ए अरूले ल्याइदिएको चाहिँ नि तपाईँको चाहिँ नि जे जे नीति नियम हुन्छ नि त्यो पास गर्ने हो अब अहिले राप्रपा चाहिँ किन गयो मलाई चाहिँ भित्री लागेको कुरो जस्तो राजेन्द्र लिङ्गदेन चाहिँ मन्त्री परिषदमा भइसके पछाडि त्यस्तै राष्ट्रघाती सन्धि सम्झौताहरू आयो भनेदेखि रोक्नका निमित्त सायद गएका हुन् कि भन्ने चाहिँ मेरो बुझाइ छ ए राम्रै कामको लागि गए भन्ने राम्रै कामको लागि गए जस्तो लागेको छ र अहिलेसम्मको अवस्थामा यसो विचार गर्नुहोस् विवादित सन्धि सम्झौताहरू मन्त्री परिषदले पास गरेका छैन है ल्याएको पनि छैन नि त अहिलेसम्मको लागि किनभने धेरै समय त भइसकेको छैन अब हेर्न बाँकी छ अरू कुराहरू हजुर अनि जुन एउटा डिबेट एउटा बहस भयो नि अब राप्रपाका नेताहरू र माओवादी केन्द्रका नेता एमालेका नेताहरू बिच एउटा सङ्घीयतालाई लिएर धर्मनिरपेक्षतालाई लिएर जुन डिबेट भयो नि त्यो चाहिँ के हो सकारात्मक छ होइन उहाँहरूले आफ्नो मागहरू त राख्न पाउनुहुन्छ नि त जस्तो संविधानको अपरिवर्तनीय धारालाई त उहाँहरूले चलाएको छोको चलाएको छैन होइन अब जस्तो यिनीहरूले चाहिँ कहाँ बैमान गऱ्यो भने नेपाल अधिराज्यको संविधान 2047 चाहिँ जुन संविधानमा त्यो अपरिवर्तनीय धाराहरूमध्ये त राजा राजसंस्था धर्मका कुराहरू थिए नि त त्यो चाहिँ रातारात यिनीहरूले परिवर्तन गर्न हुने अनि राप्रपाका केही चाहिँ तपाईँको चाहिँ सांसदहरूले यो चाहिँ संघीयता ठिक भएन गणतन्त्र ठिक भएन धर्मनिरपेक्षता ठिक भएन भनेर बोल्न पनि नपाउने पाउनुपर्छ बोल्न तर यही प्रणालीमा फेरि उनीहरू सरकारमा पनि जाने अनि यही प्रणालीको विरुद्धमा उफ्रिने त्यो पनि मिल्दैन होला नि त त्यो कुरा पनि फेरि होइन हामीलाई यो कुरा स्वीकार्य छ भनेर चाहिँ जाने मन्त्री पठाउने मन्त्रालयमा बस्ने अनि यही प्रणालीको विरुद्धमा उफ्रिने होइन प्रणालीको विरुद्धमा त उहाँ हिजो चुनाव अगाडि पनि उफ्रिनु नै भएको हो नि आवाज बुलन्द गरेकै हो नि बाहिर हुँदा पनि चाहिँ आवाज बुलन्द गर्ने नै हो त्यहाँ गएर पनि गर्ने हो कि दुइटै ठाउँमा सदन पनि सडक पनि नछाड्ने हो अब के सफल हुन्छ होला राप्रपा कसरी हेर्नुहुन्छ अन्त राप्रपा सफल असफल भन्दा पनि देश सफल हुन्छ कि असफल हुन्छ भन्ने चाहिँ चासो र चिन्ता चाहिँ कसले बनाउने फेरि देश सफल असफल सफल चाहिँ तपाईँ सबै लाग्नु पऱ्यो नि त राष्ट्रलाई सफल बनाउने किन तपाईँको चाहिँ दायित्व हुँदैन मेरो दायित्व छैन आफ्नो चाहिँ मात्र तर सफल बनाउनको लागि त हामीले चुनेर पठाएको छौँ नि नेताहरू अहिले यो व्यवस्थामा त तपाईँले चाहिँ जसलाई चुनेर पठाए पनि केही पनि हुँदैन
के सिनको भाँच्ने वाला छैन बरु भएको पनि सबै जने तपाईको चाहिँ दोस्त हुँदै जाने हो क्रमशः क्रमशः पनि दोस्त दोस्त अब अब राष्ट्रपति को हुन्छ भन्नुस् त राष्ट्रपति को हुन्छ भन्ने कुरो कसैलाई पनि थाहा छैन किनभने यो व्यवस्था न ओलीले ल्याएको न देउबाले ल्याएको न प्रचण्डले ल्याएको कसलाई राख्दाखेरि सहज हुन्छ भन्ने कुरो चाहिँ तपाईको पर्दा पछाडीका चाहिँ तपाईको चाहिँ खेलाडीहरू खेलाडीहरूले ओलीले त अब नेपालले बनाएको सरकार भन्नु भएको छ अनि उहाँहरूले भनेको कुराहरू प्रतिदिन पत्याउनु पर्ने आधार के छ उहाँले भनेको कुरा पत्याउनु पर्ने उहाँले त के भन्नुभयो भन्नु भने उहाँ त चन्द्रमासँग पुग्ने केबल कारै बनाइदिनुहुन्छ हेर्नुहोस् त